area of destruction of lung parenchyma. Localized area of destruction of lung parenchyma due to infection by any pyogenic pus forming organism that results due to necrosis. So कुनै पनि pyogenic organism को infection भएर एक particular site मा tissue necrosis भएर suppuration भएपछि जुन localized area of lung parenchyma involved हुन्छ त्यसलाई lung abscess भन्छ. त्यहाँ basically pus collection भएर हुन्छ हैन. pyogenic organism को infection ले एउटा particular lung parenchyma लाई involve गरेर त्यहाँ necrosis भएर suppuration भएर localized area of destruction बन्छ जसलाई lung abscess भन्छ. Radiologically हेर्दाखेरि चाहिँ एक्सरेमा कस्तो देख्छ त भन्दा एउटा क्याभिटी देख्छ. क्याभिटी विथ एयर फ्लुइड लेभल पछि आउँछ है त. So what are the types of lung abscess? है lung abscess को पनि टाइप्स हुन्छ. त्यो एउटा प्राइमरी एउटा सेकेन्डरी टाइप. प्राइमरी भनेको occurs in previously healthy patient or patient at risk for aspiration. त्यो भनेको प्राइमरी. पहिला नर्मल लङ्स छ अथवा कुनै पनि पेशेन्टले एस्पिरेसन भएर लङ एक्सेस भयो भने त्यो प्राइमरी लङ एक्सेस भयो. तर if the abscess occurs in association with any bronchogenic carcinoma or immunocompromised patient मा लङ एक्सेस भयो भने त्यसलाई चाहिँ के भन्छ त secondary lung abscess भन्छ. So what are the factors that are responsible? भनेदेखि चाहिँ factors aspiration or oropharyngeal flora in case of केमा dental sepsis मा paranasal sinus infection छ भने depressed conscious level छ भने impaired laryngeal closure छ भने disturbance of swallowing छ भने delayed gastric emptying छ भने these all the factors which leads to the aspiration or entry of organism into the respiratory tract like sepsis छ भने dental sepsis छ भने जान सक्ने भयो respiratory tract मा. sinus infection छ भने पनि जान सक्ने भयो. depressed consciousness level छ भने पनि जान सक्ने भयो. gag reflex हुँदैन त्यही भएर जान सक्ने भयो. impaired laryngeal closure छ भने पनि के हुने भयो त larynx भनेको is an access to respiratory tract हैन. त्यसको impaired closure छ भने पनि जान सक्ने भयो. disturbance of swallowing delayed gastric emptying छ भने पनि हुन्छ है. अनि त्यो त भयो होस्ट फ्याक्टर भयो. यो अर्गानिजम फ्याक्टर. which are the organisms responsible भन्दा staphylococcus aureus, streptococcus pneumoniae, klebsiella pneumoniae, pseudomonas aeruginosa. एकदम कमन भनेको चाहिँ स्टाफ aureus अनि klebsiella pneumoniae र pseudomonas aeruginosa हो. एकदम यिनीहरुमा सबैभन्दा कमन भनेको चाहिँ klebsiella pneumoniae हो है. अनि अर्को भनेको के हो त मोड अफ ट्रान्सपोर्ट कसरी हुन सक्छ त भन्दाखेरि एउटा युटीआई मा हुन सक्छ, एब्डोमिनल सेप्सिस मा हुन सक्छ, पेल्भिक सेप्सिस मा हुन सक्छ, इन्फेक्टेड एन्डोकार्डाइटिस, ड्रग अब्युज, इन्फेक्टेड क्यानुला, सेप्टिक कम्प्लिबाइटिस, दिस अल द फ्याक्टर्स यिनीहरु सबैमा हुन सक्छ है. बेसिकली सेप्सिस मा, थ्रोम्बोफ्लाइटिस मा, इन्फेक्टेड एन्डोकार्डाइटिस मा एकदम कमन छ. अर्को प्री एक्जिस्टिङ लङ डिजिज के मा हुन सक्छ त भन्दा अगेन we have been persistently learning about it. Bronchiectasis, cystic fibrosis, or any carcinoma like squamous cell carcinoma of lung, infected pulmonary infarct, trauma, immunodeficiency, यिनीहरु सबैले गर्दाखेरि पनि हुन सक्छ है. यो चाहिँ के भयो त इन्भाइरोन्मेन्ट फ्याक्टर भनौं न है. होस्ट फ्याक्टर भनेको पेशेन्टलाई हुने सेप्सिस भयो हैन. अनि तिम्रो एस्पिरेसन भयो अनि डिक्रिज कन्सियसनेस लेभल भयो, इम्पेयर्ड ल्यारिन्जियल क्लोजर भयो हैन. अर्गानिजम भनेको स्टाफ aureus, klebsiella pneumoniae, pseudomonas aeruginosa भयो. इन्भाइरोन्मेन्ट फ्याक्टरमा चाहिँ के हुने भयो त भन्दाखेरि जसले चाहिँ सपोर्ट गर्छ एब्सेस फर्मेसनलाई भन्दाखेरि चाहिँ के भयो त ब्रोन्किएक्टासिस, सिस्टिक फाइब्रोसिस, ट्रमा, इन्फेक्सन अफ पल्मोनरी इन्फार्क्ट, ब्रोन्कोजेनिक सीए यिनीहरु चाहिँ इन्भाइरोन्मेन्टल फ्याक्टर भयो है त. So is the mechanism infection भनेको कमनेस्ट मोड भनेको चाहिँ एस्पिरेसन अफ ओरोफेरिन्जियल कन्टेन्ट्स हो है. एस्पिरेसन नै हो मोस्ट कमन भनेको चाहिँ. अनि अर्को चाहिँ 75% अकर्स इन पोस्टिरियर यो साइड थाहा पाउनु जरुरी छ. 75% अफ हेलो सुनिरहेछ? Yes, ma'am. Okay. 75% occur in posterior segment of right upper lobe. Posterior segment of right upper lobe or apical segment of either lower lobe, right or lower lobe. These are the two most common. Posterior segment of right upper lobe or apical segment of either lower lobe. These are the common site. These being the segments to which aspirated material has been shown to gravitate. हैन supine position मा सुतिरहेको बेलामा के हुन्छ त भन्दाखेरि एस्पिरेसन भएर यो पर्टिकुलर सेगमेन्टमा गएर चाहिँ अर्गानिजम लज हुने भयो. त्यही भएर दिस आर द मोस्ट कमन साइट अफ एस्पिरेसन इन सुपाइन पोजिसन है.
अब which are the condition that favors भन्दा अघि भर्खर पढिहाल्यो यही हो हैन अनि यसमा अर्गानिजम्स कस्तो हुन्छ भन्दाखेरि 69% कम्युनिटी एनारोब्स कम्युनिटी अक्वायर्ड केसमा एनारोब्स हुन्छ भने 77% हस्पिटल अक्वायर्ड केसमा चाहिँ एनारोब्स हुन्छ एनारोब्स कति बेला प्रेजेन्ट हुन्छ भन्ने कुरा 69% कम्युनिटी अक्वायर्डमा हुन्छ भने 7% हस्पिटल अक्वायर्डमा हुन्छ तर कमन अर्गानिजम भनेको चाहिँ स्टाफ क्लिप्सुला स्युडोमोनास नै हो कमन चाहिँ एकदम कमन भने चाहिँ एनारोब्स भनेर सोध्छौँ हामीले हैन तर लङ एक्सेस गराउने कमन अर्गानिजम भनेको स्टाफ क्लिप्सेला स्युडोमोनास ओरिजिनस these are very important organisms anaerobes कतिखेर हुन्छ त भन्दाखेरि some cases 69% of community acquired cases and 7% cases of hospital acquired cases those are fourth causes भन्दा पनि हुन्छ fourth most causes अब एनारोबिक अर्गानिजममा कस्तो हुन्छ त मेन अर्गानिजम कुन हुन्छ त भन्दाखेरि चाहिँ यति मलाई चाहिँदैन तर ग्राम नेगेटिभ ब्यासिलाई भन्यो भने ब्याक्टेरियोइड्स हो ग्राम पोजिटिभ कोकाई भनेको चाहिँ पेप्टोकोकस स्ट्रेप्टोकोकस हो दिज आर द एनारोबिक अर्गानिजम्स फर लङ एब्सेस है अनि अर्को फ्युजोब्याक्टेरियम भनेको चाहिँ यो तिम्रो फ्यारेन्जाइटिसमा कहिलेकाहीँ हुन्छ नाम छ एउटा नाम चाहिँ मैले बिर्सेँ कमन भनेको चाहिँ याद गर न हाम्रो ओरल सिक्रेसनमा हुने भनेको ब्याक्टेरियोइड्स र पेप्टोस्ट्रेप्टोकोकस हो एनारोबिक अर्गानिजम्स यिनीहरूको एस्पिरेसन भयो भने दे क्यान लिड टु लङ एब्सेस एनारोबिकमा ब्याक्टेरियोइड्स र पेप्टोस्ट्रेप्टोकोकस ब्याक्टेरियोइड्स भनेको ग्राम नेगेटिभ ब्यासिलाई पेप्टोस्ट्रेप्टोकोकस भनेको ग्राम पोजिटिभ कोकाई है एरोबिकमा भनिहालेँ मैले स्टाफाइलोकोकस ऑरियस है अनि त्यसपछि ल्याएर स्ट्रेप्टोकोकस पाइजेन्स स्ट्रेप्निमोनी स्टाफ ऑरियस इज द लीडिङ कज अफ लङ एक्सेस इन चिल्ड्रन है अनि त्यो भयो ग्राम पोजिटिभ ग्राम नेगेटिभमा क्लिप्सेला स्युडोमोनास हेमोफिलस इन्फ्लुएन्जा इकोलाई यो त याद गरे पुग्छ है अनि अरू अर्गानिजम्स जस्तै ग्राम पोजिटिभ अर्गानिजम ग्राम नेगेटिभ अर्गानिजम एनारोबिक अर्गानिजम त्यो बाहेकको के हो त एउटा ट्युबरकुलस ब्याक्टेरियल इन्फेक्सन ट्युबरकुलस एन्ड नन ट्युबरकुलस माइकोब्याक्टेरियल इन्फेक्सन है दे आर अल बट यो ट्युबरकुलस अर नन ट्युबरकुलस माइकोब्याक्टेरियल इन्फेक्सनमा चाहिँ के हुन्छ त कुन साइड भन्दा अप्पर लोब अर अपाइकल सेगमेन्ट अफ लोवर लोबमा हुन्छ है बेसिकली माथिपट्टि हुन्छ यिनीहरू चाहिँ है अप्पर लोबको पनि अपाइकल अप्पर सेगमेन्टमै हुन्छ लोवर लोबको भयो भने पनि अपाइकल सेगमेन्टमै हुन्छ है त दुईटै केसमा अनि फंगल इन्फेक्सनमा पनि हुन सक्छ याद गर्नुपर्ने भनेको एस्परजिलस क्यान्डिडा कोकाइडोमाइकोसिस क्रिप्टोकोकस एकदम याद गर्नुपर्ने भनेको चाहिँ एस्परजिलस ब्लास्टोमाइसिस अनि कोकाइडोमाइकोसिस है फंगल इन्फेक्सनमा अरू यिनीहरू त्यस्तो याद गर्नु पर्दैन तर दिज आर रिस्क फ्याक्टर है लङ एब्सेसको अघिको सबै त अर्गानिजम भयो लङ एब्सेस कति बेला हुनसक्छ भन्दा न्युट्रोपेनिक पेसेन्ट अर इम्युनो कम्प्रोमाइज पेसेन्ट लाइक एचआइभी इन्फेक्सन कर्टिकोस्टेरोइड युज भएको आरिया पेसेन्टमा हुनसक्छ वी अल नो द्याट अनि अर्को चाहिँ एकदम कमन भनेको सिंगल लार्ज लङ एब्सेस गराउने अर्गानिजम कुन हो भन्दा एक्टिनोमाइसिस इजरायली है यो चाहिँ फंगल अर्गानिजम फंगल ग्रोथ कजेस द सिंगल लार्ज लङ एब्सेस द्याट इज एक्टिनोमाइसिस इजरायली है पैथोलोजी के हुन्छ त भन्दाखेरि चाहिँ they most oftenly occur as a complication of aspiration pneumonia. Typical patient is predisposed to aspiration due to compromised consciousness and periodontal disease, especially gingivitis with concentration of bacteria and the gingival crevices as high as 10 to the power 11 per ml. So एउटा चाहिँ typical patient जसको consciousness low छ तिनीहरुमा aspiration भएर हुन सक्छ अरू पेरिओडन्टल डिजिज छ जसको माइक्रो एस्पिरेसन भइराखेर त्यो सेप्सिसमा जान्छ के अरे लङ एक्सेस गराउन सक्छ है अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि मेन त त्यही हो मेन त मुखको अर्गानिजम लङमा गयो भनेदेखि एस्पिरेसन गराउने हो हैन नर्मली पनि अब हाम्रो के अरे नर्मल पेसेन्ट जसको चाहिँ ओरल इन्फेक्सन के पनि भाउँदैन सलाइभा एकदम सफा छ देयर इज नो इन्फेक्सन नो एनी सेप्सिस के पनि छैन तर त्यस्तो पेसेन्टमा एस्पिरेसन हुनलाई चाहिँ के हुनु पर्यो भन्दा चाहिँ लार्ज इनोकुलम अफ सलाइभा जुन चाहिँ रिड्युस्ड कन्सियसनेसको बेलामा ड्रग अब्युजको बेलामा मात्र रेस्पिरेटरी ट्र्याकमा एस्पिरेसन भएर जान सक्छ हैन हो नर्मल पेसेन्टमा चाहिँ अल्कोहोलिजम ड्रग अब्युज जेनरल एनेस्थेसिया छ भने तिनीहरुमा हुन सक्छ अब होइन अब पेरिओडन्टल डिजिज भएको पेसेन्ट छ भने तिनीहरुमा चाहिँ रिड्युस कन्सियसनेस नभएर अलर्ट नै भएको बेलामा पनि के हुन्छ माइक्रो एस्पिरेसनले गर्दाखेरि इभन लो इनोकुलम अफ सलाइभा जसमा चाहिँ एज हाई एज 10 to the power 11 per ml ब्याक्टेरिया हुन्छ दे क्यान lead to lung abscess by aspiration. So के हुन्छ त inoculum from gingival crevice reach lower airways
while the patient is in recumbent position. अनि त्यो inoculum के हुन्छ त lower airway मा पुगिसकेपछि pneumonitis arises but progresses to tissue necrosis after 7 to 4 days. So aspiration भइसकेको 7 देखि 14 दिनपछि बल्ल lung abscess को पिक्चर देखिन थाल्दो रहेछ है. Necrosis results in lung abscess or an empyema. The latter can be due to bronchopleural fistula. So lung abscess भनेको चाहिँ lung भित्र भयो, abscess पिप बन्यो हैन, सलाइभा इनोकुलेसन भयो अनि तिम्रो 7 देखि 14 दिनपछि चाहिँ नेक्सस हुन थाल्छ, लङ एब्सेस बन्न थाल्छ. त्यो एब्सेस भनेको चाहिँ लङ भित्रको भयो. र लङ देखि प्लुरा, प्लुरा भनेको त लङ बाहिर पर्छ नि हैन. लङ देखि प्लुरा चाहिँ प्लुरामा चाहिँ फिस्टुला बन्यो. जस्तै ब्रोङ्कस र प्लुराको बीचमा फिस्टुला बन्यो, which is known as ब्रोङ्कोप्लुरल फिस्टुला छ भने अब त्यो एब्सेसले चाहिँ के भयो त प्लुरामा, प्लुरल स्पेसमा पनि एक्सेस पाउने भयो. सो त्यो एब्सेसले प्लुरल एक्सेसमा गएर पनि ड्रेन गर्ने भयो via the fistula हैन. and that can lead to the formation of empyema है. सो यसरी लङ एब्सेस ब्रोङ्कोप्लुरल फिस्टुलाले गर्दाखेरि इम्पाइमामा कम्प्लिकेट पनि हुन सक्छ. न यो त्यस्तो चाहिँदैन, यो चाहिँदैन तिमीहरूलाई. Here are the clinical features. The presenting features vary considerably, like symptoms over weeks to months देखिन सक्छ हैन. अनि सिम्पटम्समा के पर्छ त fever, cough, sputum production, large amount of foul smelling sputum, night sweat, weight loss, anemia, hemoptysis, pleurisy. These are all symptoms. Basically lung abscess मा copious foul smelling sputum हुन्छ, fever, cough is must, अनि night sweat, hemoptysis, pleurisy हुन सक्छ हैन. त्यस्तो स्पेसिफिक साइन केही पनि छैन लङ एब्सेसलाई. बट examination, what we shouldn't miss is distal clubbing is always there in case of lung abscess. Another is on percussion there is dullness on percussion, and diminished breath sound on auscultation at the site of abscess. And अर्को चाहिँ amphoric or cavernous breath sound on bronchial breath sound हुन्छ तर amphoric or cavernous type on auscultation. So clubbing हुन्छ, dullness on percussion, reduced breath sound, and amphoric or cavernous breath sound. हेलो सुनिरहेछ मलाई? हेलो Yes, हेलो. ma'am. Okay. So those are the के भयो त क्यू लङ एब्सेस भने त्यो भयो हैन. कस्तो पेशेन्टमा हुन्छ, कुन अर्गानिजमले हुन्छ अनि कस्तो इन्भाइरोमेन्टमा हुन्छ त्यो थाहा भयो. पेशेन्ट भनेको कस्तो, जेनरली अनकन्सियस पेशेन्ट अन्डर इन्फ्लुएन्स अफ अल्कोहल, हु हेभ रिड्युस्ड ल्यारिन्जियल इम्पेयर्ड ल्यारिन्जियल क्लोजर हैन, हु आर इम्युनो कम्प्रोमाइज्ड, त्यस्तो पेशेन्टमा हुन सक्छ. अर्गानिजम एरोबिक के रे एरोबिक एनारोबिक माइक्रोब्याक्टेरियल र फंगल हुन सक्छ. एरोबिकमा ग्राम पोजिटिभमा स्टाफ ऑरियस, स्ट्रेप्टोकोकस निमोनी हुन सक्छ. ग्राम नेगेटिभमा के भयो त स्युडोमोनास क्लिप्सेला भयो हैन. एनारोबमा के भयो त ग्राम पोजिटिभमा पेप्टोस्ट्रेप्टोकोकस भयो भने ग्राम नेगेटिभमा ब्याक्टेरोइड्स भयो हैन. अनि ट्युबरकुलोसिस और नन माइक्रोब्याक्टेरियल ट्युबरकुलोसिस हुन सक्छ, ट्युबरकुलोस ब्याक्टेरिया हुन सक्छ. अनि त्यसपछि लाएर अर्को फंगलमा के भयो त क्रिप्टोकोकस, कोकोइडोमाइसिस, एस्परजिलस. These are the organisms. कसरी हुन्छ त भन्दा बाइ दि नर्मल पेशेन्टमा बाइ एस्पिरेसन हैन हैन के रे नर्मल पेशेन्टमा बाइ एस्पिरेसन. इन केस अफ लाइक रिड्युस्ड कन्सियसनेस, अल्कोहल अब्युज, इम्युन कम्प्रोमाइज्ड छ भने त्यस्तोमा हुन सक्छ. होइन अब नर्मल पेशेन्ट भनेको चाहिँ अर्को चाहिँ पेरिओडन्टल डिजिज. द पेशेन्ट हु हेभ पेरिओडन्टल डिजिज दे अल्सो आर लायबल टु हेभ लङ एब्सेस हैन. प्याथोलोजी कसरी हुन्छ त भन्दाखेरि एस्पिरेसन अफ सलाइभा हुन्छ, and that saliva gets deposited into lower respiratory tract, and it takes around 7 to 14 days for the necrosis, tissue necrosis of the lung parenchyma to start. 7 देखि 14 दिन जति लाग्छ एस्पिरेसन भइसकेको. अनि पछि later it forms lung abscess. And if the lung or the bronchus forms the fistula with the pleural space, then the lung abscess will turn into empyema by bronchopleural fistula. That is the pathology है. अनि त्यसपछि लाएर अब डायग्नोसिस कसरी गर्ने त. अनि क्लिनिकल सिम्पटम्समा फिभर, कफ, शर्टनेस अफ ब्रिदिङ, कफमा प्रोडक्टिभ कफ, कोपियस अमाउन्ट अफ स्पुटम है. एक्जामिनेसनमा के हुन्छ त तिम्रो क्लबिङ इज अलवेज प्रेजेन्ट, डलनेस अन पर्कसन एट द साइट अफ लङ एब्सेस है. अनि त्यसपछि अर्को के भयो त एम्फोरिक और क्याभर्नस ब्रोंकियल ब्रेथ साउन्ड हुन्छ है. दिज आर द क्लिनिकल फाइन्डिङ्स. So now diagnosis कसरी गर्ने त भन्दा एउटा चेस्ट एक्सरे क्यान बी डन or CT chest can be done.
है टु फिगर आउट वेदर इट इज लङ एब्सेस अर नट। अर्को चाहिँ कुन अर्गानिजमले गर्दाखेरि भयो भनेर छुटाउन चाहिँ बेसिकली स्पुटम कल्चर इज डन, बट स्पुटम कल्चरमा चाहिँ एनारोबिक ब्याक्टेरिया देख्न चाहिँ गाह्रो हुन्छ है। ओन्ली एनारोबिक ग्रोथ इज डिफिकल्ट टु बी आइसोलेटेड। सो एउटा चेस्ट एक्सरे र सिटी टेस्ट गर्न सकिन्छ। अनि त्यसपछि यदि केही गरी तिम्रो एनारोबिक इन्फेक्सन हुने सिम्पटम अर क्लिनिकल सेटिङ छ भनेदेखि त्यस्तोमा चाहिँ जेनरली ट्रिट इम्पायरिकली भन्छ। एनारोबिक जस्तै तिम्रो नर्मल पेसेन्ट छ जसको सलाइभाकै एस्पिरेसन भएको छ भने सलाइभामा के हुन्छ त पेप्टोस्ट्रेप्टोकोकस ब्याक्टेरियोइड्स हुन्छ नि त हैन, नर्मल ह्युमन सलाइभामा हैन, दोज आर एनारोब्स है। त्यस्तो केस छ भनेदेखि चाहिँ वी क्यान ट्रिट द पेसेन्ट एज एनारोबिक इन्फेक्सन। अर्को चाहिँ ग्राम स्टेनिङ गर्न सक्छ टु लुक फर बोथ ग्राम पोजिटिभ एन्ड ग्राम नेगेटिभ ब्याक्टेरिया। अनि अर्को चाहिँ एनारोबिक सकिन्छ। सो चेस्ट एक्सरे सिटी स्पुटम कल्चर टु लुक फर एरोबिक ग्राम पोजिटिभ or ग्राम नेगेटिभ ब्याक्टेरिया। अनि एसिड फास्ट ब्यासिल आइडेन्टिफिकेसन अफ एसिड फास्ट ब्यासिलाई। अनि अर्को चाहिँ ट्रिट द एनारोबिक इन्फेक्सन अन क्लिनिकल सस्पिसियन। अनि अर्को चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि ट्रान्सट्रेकिल एस्पिरेट अर ट्रान्सथोरासिक निडल एस्पिरेट गर्न सकिन्छ। ट्रान्सट्रेकिल भनेको ट्रेकियाबाट एस्पिरेसन निकाल्ने, अर्को चाहिँ ट्रान्सथोरासिक निडल एस्पिरेट भनेको चाहिँ थोरासिक क्याभिटीबाट निकाल्ने बाई। अर्को चाहिँ ब्रोन्कियोअल्भुलर लभाज गर्न सकिन्छ है। अनि अर्को चाहिँ ब्रोन्कोस्कोपी गर्न सकिन्छ इफ इनरले गर्दाखेरि स्याम्पल आएन। नर्मली स्पुटम मात्र निकाल्न खोजिन्छ, स्पुटम आएन भने ट्रान्सट्रेकियल कल्चर एस्पिरेट गर्न खोजिन्छ, एस्पिरेटको कल्चर गर्न खोजिन्छ। त्यसले पनि सकिएन भने ट्रान्सथोरासिक निडल एस्पिरेटको कल्चर गर्न खोजिन्छ अथवा ब्रोन्कियोअल्भुलर लभाज गर्न खोजिन्छ। त्यसले पनि भएन भने ब्रोन्कोस्कोपिक विथ क्वान्टिटेटिभ कल्चर्स गर्न सकिन्छ हैन। अर्को एएफबी स्टेनिङ फर 3 स्याम्पल्स, एएफबी स्टेनिङ अफ 3 स्याम्पल्स। अर्को लास्टमा ब्लड कल्चर गर्न सकिन्छ है। सो व्हाट आर द डिफरेन्शियल डायग्नोसिस भन्दा इट क्यान बी अ लङ एब्सेस क्यान बी डिफरेन्शिएटेड विथ क्याभिटेटिङ लङ क्यान्सर, लोकलाइज्ड इम्पायमा, इन्फेक्टेड बुला, पल्मोनरी हेमाटोमा, यति याद गरे पुग्छ। क्याभिटेटिङ पल्मोनरी इम्प्याक्ट्स और वेगनर्स ग्रानुलोमाटोसिस यति याद गरे पुग्छ है। सेकेन्डरी लङ क्यान्सर अथवा क्याभिटेटिङ लङ क्यान्सर, लोकलाइज्ड इम्पायमा, pulmonary hematoma, Wegener's granulomatous, cavitating pulmonary infarcts. यति याद गर। So this is how it looks. हेर यो एयर फ्लुइड लेभल हो, यो स्ट्रेट लाइन भनेको एयर फ्लुइड लेभल हो। यो पुरै गोलो यो जुन माथिदेखि यो तलसम्म जुन यो छ यो क्याभिटी हो अनि यो स्ट्रेट लाइन हो, एयर फ्लुइड लेभल हो यो। दिस इज अ पिक्चर अफ लङ एब्सेस इन चेस्ट एक्सरे है, PA भ्यू एन्ड ल्याटरल भ्यू। यो सिटी चेस्टमा यस्तो देखिन्छ हेर, यहाँ के पनि हलो हो यो। लङ्स भन्यो भने त यस्तो यो एयर ब्रोन्कोग्राम्सहरु देखिन्छ हैन, इन्टरस्टिशियल सेप्टमहरु देखिन्छ नि लङ्स त यस्तो ब्ल्याक एन्ड व्हाइट। यहाँ चाहिँ पुरै कालो छ यो हलो। दिस इज हलो क्याभिटी, देयर इज नथिङ इनसाइड दिस एन्ड दिस इज नेक्रोज्ड एरिया, नेक्रोटाइजिङ निमोनाइटिस और नेक्रोज्ड एरिया। दिस इज अ लोकलाइज्ड एरिया अफ लङ एब्सेस। यो नेक्रोज्ड एरिया भयो हैन, यहाँ नेक्रोसिस हुन्छ, यो पर्टिकुलर एउटा रिजन इन्भल्भ हुन्छ, यहाँ नेक्रोसिस हुँदै गएर सुपुरेसन भएर पस फर्मेसन हुन्छ। So it will lead to air fluid level and this is hollow cavity. Right? Yeah, this is how it looks, a cavity goal. So how you treat it? One, the drug of choice is first one, ampicillin or amoxicillin orally with metronidazole or metronidazole 400 mg TDS for anaerobes or clindamycin 300 mg ID for QID or 600 mg TDS for anaerobes. So metronidazole or clindamycin for anaerobes, ampicillin and amoxicillin is the first drug of choice, and later another is penicillin the for the clindamycin plus penicillin group drugs plus minus metronidazole IV in hospitalized patients. So drug of choice like amoxicillin, metronidazole, and penicillin group of drug and clindamycin plus minus metronidazole in hospitalized setting. माथिको दुईटा चाहिँ OPD बेसिसमा हो है, and यो चाहिँ prophylactic अथवा empirical treatment भयो. But after sputum culture the antibiotic can be changed है. These are the antibiotics of choice. पहिलेसम्म दिने भन्दाखेरि it is still under debate, but book अनुसार चाहिँ usually given up to 4 to 6 weeks. लङ एब्सेसको ट्रिटमेन्ट भनेको 4 to 6 weeks सम्म हुन्छ, but if 4 to 6 weeks मात्र नभएर बडीसम्म चाहियो भने the patient has to be treated until
radiographic abnormalities resolve. Generally, they may require months of treatment. And surgical intervention, another. It is rarely indicated, but indicated when there is failure of medical management, suspected neoplasm or hemorrhage, or poor response to antibiotic therapy alone. Right? And usually, the surgical treatment भन्दाखेरि चाहिँ lobectomy or pneumectomy गर्न सकिन्छ. Right? अर्को percutaneous drainage गर्न सकिन्छ. Bronchoscopy last resort हो. And so when the patient has been started with treatment start गरेपछि patient respond गर्नु भन्दाखेरि fever should lower down within 3 to 4 days, हैन, and completely disappear in 7 to 10 days, है. अनि त्यसपछि persistent fevers beyond this time indicate delayed response, or patient should undergo further diagnostic test to define the underlying anatomy or microbiology of the infection. If 7 देखि 10 दिन भित्रमा पनि patient को symptom resolve भएन भनेदेखि चाहिँ अरु cause खोज्नु पर्यो, अथवा patient को drug resistance छ कि अथवा virulent organism छ कि त्यो एकचोटी recheck गर्नु पर्यो. So delayed response can be due to erroneous, जस्तै हामीले ग्राम पोजिटिभ भनेर ट्रिट गर्यौं ट्युबरकुलस भइदेला, अथवा रोग भनेर ट्रिट गरौँ ग्राम पोजिटिभ भइदेला, त्यस्तो बेलामा हुन सक्छ. अथवा एनी फरेन बडी अब्स्ट्रक्सन छ जुन चाहिँ पर्सिस्टेन्ट छ त्यहाँ भने त्यसले गर्दाखेरि पनि ट्रिटमेन्ट फेलियर हुन सक्छ. इफ द एब्सेसको साइज चाहिँ मोर देन 6 सेन्टिमिटरको क्याभिटीको छ भने, है, क्याभिटी साइज चाहिँ मोर देन 6 सेन्टिमिटर छ भने पनि त्यसले पनि के गर्छ, ट्रिटमेन्ट फेलियर गराउन सक्छ. या अथवा नन इन्फेक्सियस कजले गर्दा लङ एब्सेस भएको छ, लाइक पल्मोनरी इन्फार्क्ट ले गर्दाखेरि छ भने त्यो पनि के हुन्छ त, तिम्रो डिलेड रेस्पोन्स टु दी ट्रिटमेन्ट हुन्छ. सो व्हाट आर द कम्प्लिकेशन्स? आई हैव अलरेडी मेन्शन इम्पाइमा, ब्रोन्कोप्लुरल फिस्टुला, सेप्सिस, pneumothorax, fibrosis. These are the complications. So that was all about the lung abscess. अब यो खरर मैले अनलाइनमा भनेर तिमीले रिटेन त गर्दैनौ. हेलो